मङ्सिर बाइस साँझको दैनिक न्युज क्याप्सुलमा यहाँहरूलाई स्वागत छ म प्रतिमा सापकोटा प्रस्तुत छ आज दिनभरिका खबरहरू काङ्ग्रेसले चौधौँ महाधिवेशनका लागि चार हजार तिन सय उन्नाइस जना महाधिवेशन प्रतिनिधिहरूको प्रारम्भिक सूची सार्वजनिक गरेको छ सूचीमा प्रदेश दुईका सातवटा जिल्लाबाट चुनेका प्रतिनिधिहरूको नाम समेत समावेश छ मोहन <्णुण> वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित विभिन्न छ दलहरू एमसिसी विरुद्ध रणनीति बनाउने बैठकमा बसेका छन् सरकारले अठाइस मङ्सिरबाट सुरु हुन लागेको संसद बैठकमा एमसिसी अनुमोदनका लागि पेश गर्न लागि भनेको बेला उनीहरूले बैठक बसेका हुन् शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम लागू गर्ने तयारी रहेको बताएका छन् राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम लागू गरेपछि विद्यार्थीहरूलाई किशोरावस्थाबाटै उद्यमशीलतातर्फ अगाडि बढ्न प्रेरणा मिल्ने मन्त्री पौडेलको भनाइ छ सरकारले सुदूरपश्चिमका डलधुरा बजाङ बाजुरा दाचुला बैतडी तथा डोटीलाई बाढी पहिरो सङ्कट क्षेत्र घोषणा गरेको छ गृह मन्त्रालयले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन एन दुई हजार चौहत्तर बमोजिम दुई हजार अठहत्तर माघ मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो कञ्चनपुरको कृष्णपुर नगरपालिकाका अतिविपन्न दुई सय एक्काइसजनाले रोजगारी पाउने भएका छन् फारम भरेका नौ सय बाह्र मध्ये रोजगार सेवा केन्द्रमा दुई सय एक्काइसजना छनौट गरी ओडामा पठाएको रोजगार संयोजक रमेश भट्टले जानकारी दिए आज त्रिपन्न अङ्कले घटेसँगै नेप्से परिसूचक चौबिस सय पचपन्न अङ्कमा आइपुगेको छ यस क्रममा आज दुई अर्ब छैसठी करोड रुपियाँ बराबरको पैँसठी लाख किता सेयर किनबेच भएको छ निर्जीवन बिमा कम्पनी समूह सबैभन्दा बढी दुई सय पैँतिस अङ्कले घटेको छ भने जीवन बिमा समूह दुई सय चौरानब्बे अङ्कले घटेको हो अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपाललाई करिब साढे अडचालिस अर्ब रुपियाँ ऋण सहुलियत उपलब्ध गराउने भएको छ ऋण प्रदान गर्ने विषयमा कोष र नेपाल सरकारका अधिकारीहरू बीच पहिलो चरणको समझदारी भएको आइएमएफले जनाएको हो भारतको तामिलनाडुमा बुधबार सेनाको हेलिकप्टर दुर्घटना भएको छ भारतीय सेना, सेना प्रमुख विपिन राव सवार रहेको हेलिकप्टर दुर्घटनामा सातजनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन् कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित भएकाहरूलाई गम्भीर अवस्थामा पुग्न बाटो जोगाउन कोभिड विरुद्धका खोपहरू सक्षम भएको विश्व स्वास्थ्य सङ्गठन जनाएको छ बङ्गलादेशमा विद्यार्थी हत्यामा संलग्न रहेको आरोपमा बिस जनालाई मृत्युदण्डको सजाय सुनाइएको छ सामाजिक सञ्जालमा सरकारको आलोचना गर्ने विश्वविद्यालयका एक विद्यार्थीलाई उन्नाइसमा भएको हत्याको आरोपमा बुधबार जनालाई मृत्युदण्डको सजाय सुनाएको सरकारी वकिल एएफी समाचार समितिलाई बताएका छन् र सहित स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र नेपाल पुलिस क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन् त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार हिमालयन शेर्पा र पुलिसले एक एक गोलको बराबरीमा खेलेका हुन् प्रतिस्पर्धात्मक बनेको खेलमा हिमालयन शेर्पाले बनाएको एक गोलको अग्रता उल्टाएर पुलिसले बराबरीमा खेलेको हो हस्तैनिक न्युज क्यापसुल यहाँ सकेको क्याप्सुल सुन्दै गर्नुहोला धन्यवाद